गत शुक्रबार बिहान भरतपुर 29 सिमलतालमा दुईवटा बस पहिरोले बगाएर त्रिशूल नदीमा बेपत्ता छ। सोही दिनदेखि नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरीले खोजीकारी जारी राखेको छ, तर अहिलेसम्म बस फेला पर्न सकेको छैन। घटनास्थलभन्दा बाहिर नारी नदीमा शवहरू फेला पर्न थालेपछि अहिले नारी नदी क्षेत्रमा खोज तलासलाई तीव्र पारिएको छ। अहिले घटनास्थलदेखि यो गोलाघाटसम्ममा खोजी कार्य भइरहेका छन्, तर सुरक्षाकर्मीहरूलाई खोजी कार्यमा निकै कठिनाई भइरहेको छ। बेपत्ताहरूको खोजी कार्यमा नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरी निरन्तर लागि परिरहेको छ। पानीको सतह बढी र धुमिल पानी भएकोले गर्दाखेरि खोजी कार्यमा निरन्तर कठिनाई भइरहेको छ। गाडी दुर्घटना भएको दिनदेखिबाट हामीले सर्च सुरु गऱ्यौँ। एक दिन सिमलतालमा गऱ्यौँ भने दुई तिन दिन चाहिँ हामीले गोलालघाट आएको छौँ सर्च गर्दाखेरि। अहिले चाहिँ अब जस्तो भौगोलिक पानी एकैतर्फबाट छैन, पानी हाईको हाई करेन्ट भएको कारणले गर्दाखेरि अब कुन भेल कता जाने अन्यलमा हुने र सर्च गर्दाखेरि चाहिँ बाटो बाटोमा अब गोईहरू मगर गोईहरू अनि अब दलदली भूभागहरू अनि जङ्गली जनावरहरूको डर एकदम म्याक्सिमम कठिनाइ छ। विभिन्न उपकरणहरू वाटर ड्रोन राफ्टिङ र विभिन्न डिभाइसहरू प्रयोग गरिएको छ र गोताखोरको प्रयोग समेत गरिएको छ, तर पनि केही पनि भेटिएको छैन। पाइप इन्स्पेक्सन क्यामेरा भन्ने चाहिँ एउटा डिभाइस प्रयोग गरेर सर्च गऱ्यौँ अनि अहिले गोताखोर पनि युज भयो तपाईँहरूले देख्नुभयो। अब यसमा चाहिँ पहिलाको क्यामेरा चाहिँ युज गर्दाखेरि अब धमिलो पानी र करेन्ट भएको कारणले गर्दाखेरि अलिकति भिजिबिलिटीमा समस्या भएको छ। अब त्यसमा चाहिँ हामीले अब जति सक्दो तलसम्म क्यामेरालाई चाहिँ पुर्याएर चाहिँ सर्च गर्ने प्रयास गरिरहेको छौँ। त्रिशुली नदीमा बस बगाएको यो नै पहिलो पटक भन्ने होइन, यसअघि पनि पटक पटक सवारी साधनहरू बगाउँदै आएको छ, तर ती सवारी साधनहरू अझै फेला पर्न सकेको छैन। पूर्वमन्त्री सवार सवारी साधन पनि त्रिशुली नदीमा खसेर बेपत्ता छ, अझै पनि भेटिएको छैन। त्यसैले यस सडक खण्डमा अब सडक सुरक्षा सतर्कता अपनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, गोलाघाट, भरतपुर, चितवन।